नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, आज मिति 2077 श्रावण 20 गते बुधबार श्रावण 21 गते बुधबार बिहानको 9 बजे सदाझै आज पनि सम्पूर्ण उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरूलाई म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट मैत्रीपूर्ण स्वागत गर्न चाहन्छु। त उपासक उपासिका तथा धर्मप्रेमी महानुभावहरू, सदाझै आज पनि हामी एउटा विषयवस्तु माथि धर्म चर्चा गर्नेछौं, धर्म देशना गर्नेछौं। र आजको विषयवस्तु एउटा सूत्र मैले चाहिँ उत्थान गरेको छु, जसको नाम राष्ट्रपाल। पाली भाषाबाट यसलाई रथपाल भनेर भनिन्छ। त्यसैले आजको देशना यही रथपाल नामक विषयमाथि हाम्रो धर्म चर्चा धर्म देशना हुनेछ। र यो रथपाल नामक यो सूत्र देशनामा यो मध्यम निकायमा उल्लेखित सूत्र हो र यो सूत्रमा प्रवजित भाव दुर्लभो यानी कि भिक्षु प्रवज्या हुने भनेको दुर्लभ स्वामित्व प्राप्त गर्नु हो भन्ने कुरा भगवान बुद्धले देशना गर्नु भएको। जस्तै गरी रथपाल नामक एकजना कुलपुत्रले बुद्ध शासनमा प्रवज्य हुनको निमित्त भिक्षु भावमा बस्नको निमित्त एकजना कुलपुत्रले कतिसम्मको मेहनत गरे, यानी कि कतिसम्मको श्रद्धा व्यक्त गरे र कसरी बुद्ध शासनमा भिक्षु हुनको निमित्त गृहस्थीहरूको लागि आफ्ना अभिभावकहरूको स्वीकृति अनिवार्य हुन्छ, त्यो अनिवार्य स्वीकृतिलाई कसरी उसले प्राप्त गरे। सजिलैसँग रथपाल बुद्ध शासनमा प्रवजित भएका होइनन् र हामीलाई यो रथपाल नामक कथा सुन्दाखेरि अलिकति यो रथपालले अति नै गर्यो कि भन्ने जस्तो पनि भान पर्न सक्छ। तर बुद्ध शासनमा प्रवज्याको महत्व बुझ्ने मान्छेहरूले यस्तो एउटा हट अगाडि सार्नु पनि तयार हुँदो रहेछ भन्ने विषय रथपाल नामक, यानी नेपाली भाषाबाट भन्ने हो भने राष्ट्रपाल नामक यो देशनामा उल्लेखित पाइन्छ। त्यसैले मैले यो देशना गर्छु भनेर धेरै बार भनिसकेको थिएँ, समय परिस्थितिले आज यो जुरेको छ। ध्यान दिएर सुन्नु होला र धेरै कुरालाई यहाँ भूमिका नबाडिकन यो सूत्रलाई म अगाडि सार्न चाहन्छु। बुद्धकालीन समयको
घटनाक्रम हो। कुरु जनपद ठुल्लो कोठी त कुरु निगममा भगवान बुद्ध सहित भिक्षु महासंघ सहित वहाँ धर्म प्रचारको सिलसिलामा कुरु जनपद ठुल्लो कोठी त कुरु निगममा वहाँ पुग्नुभयो। त्यहाँ विहार गर्नु हुँदाखेरि त्यहाँ चाहिँ कुरु जनपदका बासिन्दाहरूले भगवान बुद्ध हाम्रो बस्तीमा पाल्नु भएको छ, वहाँ मनुष्य देवताहरूका पनि शास्ता गुरु हुनुहुन्छ, दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्नुहुन्छ, वहाँले यही फल प्राप्त गर्ने धर्म देशना गर्नुहुन्छ। वहाँले आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण तीनटै कालखण्डमा कल्याण हुने उपदेश दिनुहुन्छ। आदि मध्य र पर्यवसान कल्याण हुने धर्म देशनाबाट सत्व प्राणीहरू उद्धार भए। मनुष्यहरू मात्र होइनन्, देवताहरूसम्म पनि उहाँको देशनाबाट सन्तोष भई उहाँको धर्म देशना अनुसार जीवन यापन गर्दाखेरि सत्व प्राणीहरू मनुष्य देवताहरूले पनि आफ्नो जीवनलाई सार्थक पारेर गए। उहाँको धर्म देशना तिर्खाएकाहरूलाई जल समान, थाकेकाहरूलाई चौतारी समान, बाटो बिराएकाहरूलाई बाटो पाए जस्तै, अँध्यारोमा हिँडिरहेकालाई ज्योति पाए जस्तै उहाँको अमृतमय धर्म देशना हामी पनि सुन्नु पर्यो भनेर कुरु जनपद ठुल्लो कोठी त कुरु निगमका बासिन्दाहरूले भगवान बुद्धको त्यस्तो यश कृति ऐश्वर्य उहाँको देशनाको महिमा बुझेर सबै त्यो कुरु जनपद ठुल्लो कोठी त कुरु निगमका बासिन्दाहरू भगवान बुद्धको आगमनलाई स्वागत गर्दै, गौरव राख्दै, श्रद्धा राख्दै ती बासिन्दाहरूले भगवान बुद्धलाई वन्दना गरे, गौरव राखे, भगवान बुद्धलाई सेवा सत्कार गरे र उचित स्थानमा बस्नु भएर भगवान बुद्धसँग धर्म देशनाको प्रार्थना पनि गरे, ताकि अज्ञानीहरूले ज्ञान पाओस्, तिर्खाएकाहरूले जल पाओस्, थाकेकाहरूले चौतारा पाओस्, बाटो बिराएकाहरूले बाटो पाओस् र अँध्यारोमा हिँडिरहेकाहरूले ज्योति पाओस्। निगमवासीहरू साह्रै नै खुसी भएर भगवान बुद्धको धर्म देशना सुन्नको निमित्त आदर गौरवका साथ उहाँहरूको भगवान बुद्धको सामुन्ने उहाँहरू चाहिँ उचित स्थानमा बस्नुभयो र भगवान बुद्धले ती कुरु जनपद ठुल्लो कोठी त कुरु निगमका वासीहरूलाई धर्म देशना गर्नुभयो कि यो संसार अनित्य, दुःख, अनात्मा स्वभाव भएको यो संसार हो। अनित्य संसारमा जन्मेपछि मरण निश्चित छ। वृद्ध हुनु, अशक्त हुनु, रोगी हुनु, यो त एउटा संसारको स्वभाव, नियम, धर्म हो। यसलाई कसैले
नकार्न सक्दैन। यो संसारको स्वभाव नै अनित्य छ र अनित्य भएकै कारणले यो संसार दुःखमय पनि छ। किन त भन्दाखेरि अनित्य भयो भने परिवर्तन हुँदै जान्छ, हर चीजको परिवर्तन भएर जान्छ। हाम्रो शरीर वृद्ध भएर जान्छ, अशक्त भएर जान्छ, रोगी भएर जान्छ, तर हामीले त्यो स्वीकार्न सक्दैन। हामीलाई यो चाहना हुन्छ कि जहिले जवान भइरहँ, जहिले राम्री भइरहँ, जीर्ण नभइकन बसिरहन पाऊँ, यद्यपि कहिले मर्नै नपर्ने गरी बस्न पाऊँ भन्ने जस्तो इच्छा आकांक्षा हुन्छ हामीलाई, चाहना हुन्छ हामीलाई। तर यो अनित्य संसारमा आइसकेपछि यो शरीर जीर्ण भएर जान्छ, वृद्ध भएर जान्छ, अशक्त भएर जान्छ, रोगी भएर जान्छ। यति मात्र होइन, संसारको अरू चीजहरू पनि, हामीलाई प्रिय लाग्ने विषयवस्तुहरू पनि त सधैँ रहिरहँदैन। खुसी आउँछ, खुसी हामीलाई मनपर्छ, हाम्रो चाहना हो, तर त्यो खुसी आएको खुसी सदा रहिरहँदैन। त्यो खुसी पनि बिलाएर जान्छ। आफूले चाहे जस्तो भएन, आफ्नो चाहना अनुसार भएन, परिवर्तन त छँदैछ, हुँदै जान्छ। दुःख आउँछ, दुःख त हामीलाई मन पर्दैन। यो दुःख हटेर जाओस् भनेर चाहना गरे पनि, कामना गरे पनि त्यो दुःख भने हटेर जाँदैन। आफ्नै स्वभावबाट परिवर्तन मात्रै भएर जाने हामीले चाहना गर्दैमा कुनै कुनै चीजहरू चाहिँ हट्दैन। त्यसैले यो अनित्य संसार हामीले चाहना गरोस् नगरोस्, आफ्नो स्वभावबाट त्यो परिवर्तन भइरहने स्वभाव हुन्छ। हामीले रोक्न सक्ने क्षमता हामीसँग हुँदैन। त्यसैले अनित्य भएकै कारणले गर्दाखेरि संसार दुःखमय छ। दुःख हुन्छ हामीलाई। किन त भन्दाखेरि अब हाम्रो यो शरीरलाई हेर्दै जाँदाखेरि एक दिन त चाउरी पडेर आउँछ, सुकेर आउँछ, धर्सा परेर आउँछ। ऐना हेर्ने बित्तिकै हामीलाई दुःख लाग्छ, ऐना हेर्ने बित्तिकै हामीलाई त्रास हुन्छ, भय हुन्छ। आहा, म त यसरी पो यो चाहिँ यो जीर्ण भएर गएको रहेछु। ओहो, कालो कालो केसहरू पनि फुलेर आएको पो रहेछ। चुट्ट निकाल्यो, फ्याल्यो। कति फ्याल्छौ, फेरि उम्रिहाल्छ। सेतो कपाल आयो भनेर कालो चाहिँ तपाईले चाहिँ रंग लगाउनुहुन्छ, कति लगाउनुहुन्छ? दुःख हो नि तपाईलाई। त्यो केस कालै भएर बसोस् चाहना तपाईको, तर केस बस्दैन। तपाईको बसमा आफ्नो यो टाउकोमा उम्रिने एउटा केस पनि तपाईको बसमा छैन। अनित्य भएको कारणले दुःख भयो। दुःख भएको भनेको त कसैलाई मन पर्दैन, कसैको चाहना पनि होइन, तर भइरहन्छ भनेपछि आफूले चाहे जस्तो सुख होस् भन्दा भन्दै आखिर जीवनमा त दुःखै दुःख भएर आउँछ त। तपाईले भने जस्तो भयो र। अनि म मेरो भन्ने कहाँ भयो? म मेरो भन्ने भाव पनि छैन रहेछ। म मेरो भन्ने भाव भएको भए तपाईले प्रयास गरेर हेर्नुस् न, एउटा चाहिँ उम्रिने त्यो सेतो कपाललाई म मेरो भन्ने हो भने यो केस कालो नै भएर बसोस्, सेतो नहोस् भनेर भन्नुस् त। बसिरहन्छ त्यो केस म भन्ने छ भने त्यो केस पनि म हो नि,
तर म भनेको छ भने त मैले भने जस्तो हुनु पर्यो नि त। तर केस एउटा पनि तपाईले भने जस्तो पाउनुहुन्न। अरु त छाड्नुहोस् न, एउटा केस पनि तपाईले भने जस्तो छैन भने यत्रो शरीर यो पञ्चस्कन्ध तपाईले भने जस्तो हुन्छ भन्ने त कुनै चान्सै छैन नि, हैन? अनि हामी मान्छेहरू कस्ता छौं भन्दाखेरि आफ्नो यो शरीरको एउटा रौँ आफूले भने जस्तो छैन, तर हामी अरूलाई आफूले भने जस्तो गर्नुपर्ने, अरूलाई आफूले भने जस्तो हुनुपर्ने। आफू त आफूले भने जस्तो छैन, अब अरूलाई आफूले भने जस्तो कहाँ त राख्न सकिन्छ? अनि दुःख सुरु भयो, अनि असन्तोष सुरु भयो, अनि झै झगडा सुरु भयो, अनि त्यहाँ चाहिँ कचिङ्गल सुरु भयो, अभिमान घमण्ड ईर्ष्या सुरु भयो। अनि हामी कहिले चाहिँ शुद्ध हुने यो संसारमा? कहिले चाहिँ शुद्ध हुने? असुचिको नदीमा पौडेर शुद्ध हुने कोसिस गरेका हामी सम्भव कहाँबाट हुन्छ त्यस्तो? त्यसैले यो कुरालाई यथाभूत रूपमा जानेर अनित्य दुःख अनात्म स्वभावलाई बुझेर जीवन अगाडि बढ्न सकियो भने अनित्य संसारमा के लोभ गरिरहने? आज छ भोलि छैन, यस्तो संसारमा के लोभ गरेर बाँच्ने? दुःखै दुःख संसारमा के द्वेष गरेर बाँच्ने? के झै झगडा गर्ने, के घमण्ड गर्ने, के अभिमान गर्ने? अरूलाई जति सुकै घमण्ड गरे पनि, अरूलाई जति सुकै अभिमान गरे पनि आफ्नो जीवनमा परिआएको दुःख हटाउन सक्ने क्षमताको छैन। के फुर्ती लगाउनु पर्छ? र अनात्म स्वभाव आफूले भने जस्तो नभएको यो संसारमा के आफूले भने जस्तो ठानिरहने, आफू भने जस्तो म मेरो भनेर चाहिँ यहाँ टाँसिरहने, यस्ता मोहमा कति परिरहनु? यो त चाहिँ असत्य हो नि। यो त भनेर अनित्य दुःख अनात्म स्वभावलाई तपाईले जति जति बुझ्दै जानुहुन्छ नि, तब त्यति त्यति तपाईले चाहिँ अनित्य दुःख अनात्म स्वभावलाई बुझ्दै जाँदाखेरि लोभ द्वेष मोह हटेर जान्छ। अनि त तपाईले चाहिँ मार्ग फल निर्वाण धर्मलाई साक्षात्कार गर्नुहुन्छ। त्यसैले अनित्य दुःख अनात्मालाई दर्शन गर्न सक्नु भनेको चाहिँ यथाभूत दर्शन गरेको भनिन्छ। ध्यान बस्नुहोस् न, विपस्सना ध्यान बस्नुहोस् न। त्यो ध्यानबाट तपाईले कहिले नदेखेका कुराहरू देख्न पाइन्छ, कहिले नबुझेका कुराहरू बुझ्न पाइन्छ, कहिले नपुगेको ठाउँमा पुग्न पाइन्छ, कहिले नजानेको कुरा जान्न पाइन्छ, कहिले नसिकेको कुरा सिक्न पाइन्छ। विपस्सना ध्यानमा जुन सिकाइ, जुन देखाइ, जुन बुझाइ, जुन प्राप्ति तपाईले यो संसारको लोकमा जिन्दगी भर तपाईले चाहिँ कयौं धन सम्पत्ति खर्च गरेर तपाईले त्यो प्राप्त गर्न नसकिने त्यो यथाभूत दर्शन त्यहाँ विपस्सना पाइन्छ। एकचोटि विपस्सना भावना गरेर हेर्नुहोस् न उपासक उपासिकाहरूले। यो भावनामय प्रज्ञा भनेको कहिले गलत हुँदैन। श्रुतमय र चिन्तनमय प्रज्ञामा गलत हुन सक्ला, तर भावनामय प्रज्ञामा कहिले गलत हुँदैन।
त्यसैले ध्यान भावनाबाट प्राप्त भएको जुन बोध छ त्यो चाहिँ सत्य हुन्छ के। अनित्य दुःख अनात्मा स्वभाव लक्षणबाट परिपूर्ण हुन्छ के त्यो विपस्सना ज्ञान, विपस्सना यथाभूत दर्शन चाहिँ। भगवान बुद्धले दुःख छ संसारमा, दुःख भएको त्यत्तिकै होइन, बिना कारण दुःख हुँदैन मान्छेलाई। त्यो दुःख हुनुको कारण पनि छ, त्यो दुःखलाई निवारण पनि गर्न सकिन्छ र निवारण गर्ने मार्ग पनि छ भनेर चतुर आर्य शिक्षा, चतुर आर्य सत्यलाई पनि भगवान बुद्धले देशना गर्नुभयो। कसलाई? सबै ठाउँमा अनित्य दुःख अनात्मा दर्शन र चतुर आर्य सत्यको देशना गर्नुहुने भगवान शास्ताले कुरु जनपद थुल्ल कोठी त कुरु निगमवासीहरूलाई पनि भगवान बुद्धको मूल उपदेश चतुर आर्य सत्यलाई भगवान बुद्धले देशना गर्नुभयो। शीलको देशना गर्नुभयो, समाधिको देशना गर्नुभयो, प्रज्ञाको देशना गर्नुभयो, दुःखको देशना गर्नुभयो, दुःखको कारण देशना गर्नुभयो, दुःखको निवारण देशना गर्नुभयो, दुःख निवारण गर्ने मार्गको पनि देशना गर्नुभयो। भगवान बुद्धको यस्तो यथाभूत ज्ञान बोध गर्ने जुन आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण, अमृतमय उपदेशलाई भगवान बुद्धले ठुल्लो कोठी त गुरु निगमवासीहरूलाई उपदेश दिँदाखेरि त्यहाँका बासिन्दाहरू साह्रै सन्तोष भए। धर्म सार्थक भयो उनीहरूको जीवनमा। भगवान बुद्धको दर्शन पाएर, भगवान बुद्धको शिक्षाबाट नुहाउन पाएर उनीहरूले आफ्नो मनलाई सफा पारे। यो साबुन पानीले नुहाउँदैमा हाम्रो यो शरीर मात्र सफा हुन्छ, तर भगवान बुद्धको धर्म रूपी त्यो हो। साबुन पानीले नुहाउन पायो भने मनै सफा हुन्छ। मनै सफा छ त दुःख कहाँ छ? मनै सफा छ त सुख कहाँ छैन? हैन? अब यो देशनाको अनुमोदन पछि त्यो देशनाको ठाउँमा ठुल्लो कोठी त निगमवासीहरू मध्येमा एकजना उच्च कुलीन कुलपुत्र एकजनाले पनि भगवान बुद्धको देशना सुनिरहनु भएको छ। ठुल्लो कोठी त उच्च कुलीन छोरा भनेको किन त भन्दाखेरि, त्यो कुलपुत्र भनेको किन त भन्दाखेरि साह्रै धनाढ्य एकजना छोरा, एकजना कुलपुत्र निगमवासी, उसले पनि भगवान बुद्धको सारा संसारले मान्ने देवता र ब्रह्माले सम्म चाहिँ पूजा सत्कार गर्न योग्य सम्यक सम्बुद्धले वास्तवमा कस्तो धर्म देशना दिनुहुन्छ त भनेर एकदमै ध्यान दिएर सुनिरहेको थियो। एकजना कुलपुत्र जसको नाम थियो रथपाल। के पाल? रथपाल। नेपाली भाषाबाट भन्ने हो भने राष्ट्रपाल। मैले कहिले काहीँ राष्ट्रपाल पनि भन्न सक्छु, कहिले रथपाल पनि भन्न सक्छु है। त्यसैले यो चाहिँ पाली र नेपालीको भेद मात्रै हो भनेर तपाईले बुझ्नुहोस्। भगवान बुद्धको आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याणकारी उपदेशलाई सुनेर त्यो चाहिँ उच्च कुलीन त्यो रथपाल कुलपुत्रले के सोचे त भन्दाखेरि सबै त उपदेश सुनेर आहा
साँच्चैकै हो रहेछ भनेर फर्के। तर एकजना कुलपुत्र फर्केन, बरु त्यो कुलपुत्र अझ भगवान बुद्धको नजिक आए र भगवान बुद्धको सामुन्ने आएर त्यो ठुलो कोठी त उच्च कुलीन एकजना कुलपुत्र जसको नाम राष्ट्रपाल हो, त्यो राष्ट्रपालले भगवान बुद्धलाई वन्दना गर्नुभयो र भगवान बुद्धलाई प्रार्थना गरे, भगवान शास्ता तपाईले हजुरले साँच्चै आदि कल्याण मध्य कल्याण पर्यवसान कल्याणकारी उपदेश देशना गर्नुभयो। अनित्य दुःख अनात्मा दुःख, दुःखको कारण, दुःखको निवारण, दुःख निवारण गर्ने मार्गको देशना गर्नुभयो। शील समाधि प्रज्ञाको देशना गर्नुभयो। तर भगवान शास्ता यो उपदेश सुनिसकेपछि मलाई यस्तो लाग्यो, यो धर्मबाट, यो मार्गबाट, संसारका सम्पूर्ण दुःखबाट मुक्त हुने निर्वाण धर्म साक्षात्कार गर्नको निमित्त जुन यो धर्मको अभ्यास गर्नुपर्छ, यो धर्मको अभ्यास गृहस्थी भावमा बसेर अभ्यास गर्दाखेरि साह्रै मुस्किल पर्छ, साह्रै मुस्किल पर्छ। त्यसैले भगवान शास्ता मलाई यो धर्मको अभ्यास गर्नु छ, संसारको सम्पूर्ण दुःखबाट मुक्त हुनु छ। त्यसैले गृहस्थी भावमा मैले यो सम्भव देखिन, प्रवजित भावमा मात्रै यो सम्भव देखिएको कारणले गर्दाखेरि मैले हजुरसँग भगवान शास्त्रसँग मैले प्रवज्या मागे रे। रथपालले आफैले विचार गरेको है, त्यो यस्तो गम्भीर धर्म, अत्यन्त परिशुद्ध शंख जस्तो निष्कलंक विशुद्ध यस्तो भगवान बुद्धको धर्मलाई गृहस्थी भावमा बसेर पालना गर्नु साह्रै मुस्किल रहेछ जस्तो ठानेर रथपालले प्रवज्या मागे। आफू पनि ब्रह्मचार्य पालन गरेर प्रवजित भएर शील समाधि र प्रज्ञाको अभ्यास गरेर यो धर्मको आचरण गरी सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त आजैदेखि अहिलेदेखि मलाई भगवान शास्त्रले आफ्नो बुद्ध शासनमा प्रवज्या ग्रहण गरिदिनु होला भनेर प्रार्थना गरे। भगवान बुद्धले रथपाललाई, हे रथपाल, बुद्ध शासनमा प्रवज्या हुनु दुर्लभ हो, प्रवजित भाव दुर्लभ हो। प्रवजित हुनको निमित्त पुण्य संस्कार, कर्म संस्कार, विभिन्न विधिहरू छन्। त्यो विधि अनुसार रथपाल तिमी प्रवज्या हुने हो भने आफ्नो अभिभावकहरू बुबा आमाको अनुमति लिएर आउनुपर्छ। बिना अनुमति भगवान बुद्धले बुद्ध शासनमा कसैलाई पनि प्रवज्या गराउँदैन। बिना आमा बुवाको अनुमति कुनै पनि छोराछोरीहरूलाई प्रवज्या नगर्ने नियम बनाएको छु। त्यसैले रथपाल तिमी प्रवज्या हुन चाहन्छौ भने सबभन्दा पहिला आफ्ना आमा बुवाको अनुमति लिएर आउनुपर्छ। रथपालले कुरा बुझिहाले, मैले बुद्ध शासनमा भिक्षुत्व ग्रहण गर्नको निमित्त, प्रवजित हुनको निमित्त मैले बुबा आमाको अनुमति चाहिने रहेछ। बिना अनुमति बेगर प्रवज्या हुन नपाउने बुद्ध शासनमा नियम रहेछ। भगवान शास्त्र, अवश्य पनि म बुवा आमालाई
अनुनय विनय गरेर प्रवज्य हुने अनुमति लिएर अवश्य आउने छु। तर भगवान शास्ता आमा बुवाको अनुमति हुने बित्तिकै मलाई बुद्ध शासनमा प्रवजित गराइदिनुहोस्। म पनि यस्तो अत्यन्त परिशुद्ध विशुद्ध धर्मको अभ्यास गर्न चाहन्छु। शङ्ख जस्तो निष्कलङ्क परिशुद्ध यो मार्गमा हिँड्न चाहन्छु र सम्पूर्ण दुःखबाट मुक्त भएको निर्वाण प्राप्त गर्न चाहन्छु। भगवान शास्ता जब मेरा पिता माताले अनुमति दिनुहुन्छ मलाई अवश्य पनि तपाईले प्रवज्या गरिदिनु होला। हे रथपाल, जब कसैको आमा बुवाको अनुमति हुन्छ र प्रवज्या हुनेको इच्छा हुन्छ भने त्यसमा कुनै बाधा अर्चन भएन। बुद्ध शासनमा त्यस्ता व्यक्तिहरूलाई स्वागत गर्न तयार छु। त रथपाल हर्षित भएर भगवान बुद्धले मलाई प्रवज्या ग्रहण गर्ने भए यो मेरो जीवनको लागि अत्यन्तै हर्षको विषय हुन्छ। भगवान शास्त्र अवश्य पनि म पिता माता पिताको अनुमति लिएर म तपाईको सामुन्ने प्रवज्या हुनुको निमित्त अवश्य आउने छु। भगवान बुद्धले अवश्य पनि स्वीकृति दिएपछि अनुमोदन गरिसकेपछि रथपाल भगवान बुद्धसँग बिदा लिएर त्यहाँबाट घरमा गए। उच्च कुलीन खानदान है रथपाल भनेको। त्यस्तो चाहिँ एउटा व्यक्तिले पनि सारा आफ्नो जीवनमा भएको सुख सहेल हैन, अब घरमा नभएको के पनि छैन, हीरा मोती धन सम्पत्ति, उसको श्रीमती पनि छ, फेरि बहु श्रीमती भनेको छ, एकजना मात्र होइन धेरै श्रीमतीहरू छन् उसको। आमा बुवा पनि छ त्यो रथपालको। र उसको जीवनमा अपुग भन्ने के पनि थिएन। धन सम्पत्ति स्त्री हैन सबै पर्याप्त थिए। घरमा गए, बुवा आमालाई तोक गरे, बुवा आमालाई रथपालले निवेदन गरे, माता पिता भगवान बुद्ध ठुल्लो कोठी त जनपद गुरु निगममा पाल्नु भइरहेको छ। भगवान बुद्धले अनित्य दुःख अनात्मा दुःखको कारण दुःख निवारण गर्ने मार्गको देशना गर्नुभयो। भगवान बुद्धले शील समाधि प्रज्ञाको देशना गर्नुभयो। दुःखबाट मुक्त हुने मार्गफल निर्वाणको देशना गर्नुभयो। आदि कल्याण मध्य कल्याण पर्यवसान कल्याणको देशना गर्नुभयो। त्यो देशना सुनेर मलाई यस्तो लाग्यो कि यस्तो अत्यन्त परिशुद्ध विशुद्ध शङ्ख जस्तो निष्कलङ्क यो अमृतमय मार्गमा हिँड्नको निमित्त ग्रस्ती भावमा बसेर मुस्किल देखे मैले। त्यसैले मैले प्रवजित भएर यो मार्गमा हिँड्ने निर्णय गरेको छु। आमा बुबा मलाई प्रवज्या हुनको निमित्त अनुमति दिनु होला। आमा बुबालाई त के भन्छ यो रथपाल? ए रथपाल, के भनिरहेका छौ? धर्म गर्नु राम्रो हो, पुण्य गर्नु राम्रो हो, त्यो हामी पनि मान्छौं। धर्म गर, पुण्य गर। तिमीसँग नभएको के छ? धन छैन कि, जन छैन कि, तन छैन कि, स्त्री छैन कि? खाऊ पिऊ, मजा गर, काम भोग गर, त्यत्रो सम्पत्ति छ। तिमी त हाम्रो एक्लो छोरा,
एक्लो पुत्र, यो सारा सम्पत्ति तिम्रै हो, जति खर्च गर्नुपर्छ खर्च गर, जति भोग गर्नुपर्छ भोग गर, जसरी जे चाहन्छौ त्यसरी यसलाई प्रयोग गर। पुण्य गर्छौ भने यही पैसाले पुण्य गर, धर्म गर्छौ भने यही पैसाले धर्म गर। तर रथपाल तिमी चाहिँ प्रवज्जित हुने चाहिँ कुरा नगर। तिमी हाम्रो एक्लो छोरा, तिम्रो श्रीमतीहरू पनि छ, किन तिमी प्रवज्जित भएर जान्छौ? भोग, धन भोग्ने कि, मोज गर्ने कि, मस्ती गर्ने कि, रसरङ गर्ने कि, पुण्य गर्छौ भने पनि गर, धर्म गर्छौ भने गर। यत्रो धन सम्पत्तिको मालिक तिमी, आखिरमा यत्रो श्री सम्पत्तिको अन्त सबै तिम्रै हो। हे रथपाल, आफ्ना छोरा छोरीहरू मरेर गए पनि त आमा बुवाले सहन सक्दैन, उसलाई स्मरण नगरिकन बस्न सक्दैन भने जिउँदै हुँदाखेरि तिमीलाई हामीले कसरी त्याग्न सक्छौ? कुनै पनि आमा बुवाले आफ्ना छोरा छोरीहरूलाई संसारको स्वभाव त मृत्यु वरण गर्दाखेरि त त्याग्न सक्दैन भने जिउँदै आफ्ना छोरा छोरीहरूलाई प्रवज्जित हुनको निमित्त हामीले कसरी त्याग गर्न सक्छौ? यो सम्भव कुरा भएन। हे रथपाल, यस्तो विचार नगर, हामी तिमीलाई स्वीकृति दिन सक्दैनौ। भनेर आमा बुवाले स्वीकृति प्रदान गरेन। रथपालले आमा बुवालाई सम्झाए, हे आमा, हे पिता, हे माता, हैन, भगवान बुद्धले आदि कल्याण, मध्य कल्याण, पर्यवसान कल्याण उपदेश गर्नुभयो। अनित्य दुःख अनात्माको देशना गर्नुभयो, शील समाधि प्रज्ञाको देशना गर्नुभयो, मार्गफल निर्वाणको देशना गर्नुभयो, सम्पूर्ण दुःखबाट मुक्त हुने देशना गर्नुभयो। यस्तो शिक्षा, यस्तो देशना मैले त गृहस्थी भावमा बसेर सम्भव देखिन यो मार्गमा हिँड्नको निमित्त। त्यसैले भगवान बुद्धको अत्यन्त परिशुद्ध शङ्ख जस्तो निष्कलङ्क यो धर्ममा मलाई प्रवज्जित भएरै मैले अभ्यास गर्ने निर्णय गरेको छु। आफ्नो छोराको चाहना इच्छा अनुसार आमा बुवाले पनि अनुमति दिइदिनु होला भनेर एक बार होइन, दुई बार होइन, 3 बारसम्म रथपालले मजाले सम्झाउँदै आमा बुवालाई अनुमति माग्ने प्रयास गरे। तर अनुमति आमा बुवाले जतिपल्ट अनुमति माग्नुभयो त्यतिपल्ट छोरा, तिमी एक्लो छोरा, तिम्रा स्त्रीहरू छन्, धन सम्पत्ति यत्रो छ, पुण्य गर्छौ भने गर, धर्म गर्छौ भने गर, तर प्रवज्जित चाहिँ नहुनु। हामी तिमीलाई प्रवज्जित हुनको निमित्त अनुमति प्रदान गर्न सक्दिन भनेर एक बार होइन, 2 बार होइन, 3 बारसम्म अनुमति दिएन। 3 बारसम्म पनि अनुमति लिने र दिनेमा घम्सा घम्सी भइसकेपछि अन्ततः बुद्ध शासनमा प्रवज्जित हुने दृढ संकल्प गरेका त्यो रथपालले अब अर्कै बाटो रोज्नु पर्यो। घरको आँगनमा मुडा लडे जस्तो लडे। जबसम्म आमा बुवाले मलाई प्रवज्जित हुनको निमित्त अनुमति दिँदैन तबसम्म यो म भुइँमा मुडा लडे जस्तो लडिदिन्छु। न मुडाले खाना खान्छ, न मुडाले कुनै नित्य क्रिया गर्छ, म पनि अब त्यस्तै मुडा जस्तै भएर बस्छु। तब मात्रै म यो
यो चाहिँ भूमिबाट होइन, यो भुइँबाट तब मात्रै उठ्छु जब बुवा आमाले मलाई चाहिँ प्रवचित हुनेको निमित्त अनुमति दिन्छ, तब मात्रै म उठ्छु भनेर भुइँमा सुत्दियो। भुइँमा सुत्दे। अहिलेको हिसाबबाट भन्ने हो भने त एउटा अनसनै बसे जस्तो के। प्रवचित हुनको निमित्त अनुमति लिनै पर्ने बुद्ध शासनको नियम छ। त्यो अनुमति लिनको निमित्त गएको, नदिएपछि त अब आफूलाई चाहिने नै भएपछि त त्यो रथपालले अनसन बसे जस्तो भुइँमा लत्रम्म लरेर न खाना खाए न पानी पिए। आमा बुवाहरूले यसो छोरा यस्तो चाहिँ हट त्यागिदेऊ, यस्तो हट गर्नुहुन्न, तिमीसँग के छैन र? धन सम्पत्ति दौलत तिमीले चाहेको भए सुख सहेलमा तिमी बाँच्न सक्छौ, यस्तो हट त्यागिदेऊ भन्दै पनि सम्झाउँदै कति दिन बिते त भन्दाखेरि 1 दिन बित्यो। सम्झाए, रथपाल मजाले भुइँमा पल्टिएर जबसम्म मलाई बुद्ध शासनमा प्रवचित हुने अनुमति प्रदान हुँदैन तबसम्म यो भुइँबाट म उठ्दैन, न खान्छु न पिउँछु। अनसनमा कि मलाई यो ठाउँबाट उठाउनको निमित्त लासै भएपछि उठाओस्, कि मलाई प्रवचित हुने अनुमति दिएर उठाओस्। दुईटामा एउटा रोज्नु पर्यो आमा बुवाले, नत्र भने कि मेरो यहाँबाट लास उठ्छ कि यहाँबाट प्रवचित हुनको निमित्त अनुमति लिएर उठ्छ ल भनेर 1 दिन बिताए, 2 दिन बिताए, मानेन। आमाबा 3 दिन पनि सम्झाए, मानेन। 4 दिन पनि सम्झाए, मानेन। 5 दिन पनि सम्झाए, मानेन। 6 दिन पनि सम्झाए, मानेन। 7 दिनसम्म देउभुइँमा सुतेको सुतै, खानपिन बन्द, कि मेरो लास उठाऊ कि मलाई प्रवचित हुने अनुमति दिएर उठाऊ। यो सबै हात आमा बुवाकोमा छोड्दिए। बिचरा आमा बुवालाई पर्यो फसाद। अब एक्लो छोरो, धन सम्पत्ति कुष्ट धन सम्पत्ति छ। अब आमा बुवालाई संसारको स्वभाव धर्म अनुसार मरण भएका छोराछोरीहरूलाई त्याग्न त कति गाह्रो हुन्छ। अब जिउँदै प्रवचित भाव गराएर पठाउँदाखेरि कसरी त्याग्न सकिन्छ? गाह्रो विषयवस्तु भयो। 7 दिनपछि त छोराको अवस्था कमजोर भयो। आमा बुवाले सोच्न बाध्य भए कि छोरा यसरी उठ्दैन। हामीले जतिसुकै सम्झाउँदाखेरि पनि सम्झिने वालामा रहेन छोरा। त्यसैले उसँग मिल्ने मित्रहरूलाई भन्न लगाए पनि, सम्झाउन लगाएर पनि प्रयास चाहिँ गर्नु पर्यो भनेर आमा बुवाले रथपालका मित्रहरू साथीहरूलाई सम्झाउन गए। ए राष्ट्रपाल, ए रथपालका साथीहरू, राष्ट्रपालले हट गरे कि प्रवचित भाव गर्नको निमित्त, प्रवचित भाव प्राप्त गर्नको निमित्त भुइँमा लडिरहेको छ। 7 दिन भइसकेको छ, न खाना खाएको छ न पानी पिएको छ। कि लास त्यहाँबाट उठेर आउँछ कि होइन भने अनुमति लिएर मात्रै उठ्ने भन्ने हट लिएर बसिरहेको छ। रथपालका तिमीहरू त साथीहरू मित्रहरू हुन्, ऊ त एक्लो छोरो, कति धन सम्पत्ति छ हैन? जे चाहन्छ खान सक्छौ, जहाँ चाहन्छ जान सक्छौ, जस्तो काम भोग गर्न चाहन्छ गर्न सक्छौ, रसरङ गर्न चाहन्छौ गर्न सक्छौ।
उसलाई धर्मै गर्ने कर्मै गर्न भने पनि गर्न सक्छौ, तर प्रवजित भाव चाहिँ नहुनु भनेर साथीको हैसियतमा रथपाललाई सम्झाइदिनु पर्यो। भनेर रथपालका माता पिताले उसका साथीहरूलाई गुहार माग्न गए भन्नुपर्छ। यानि कि रथपाललाई त्यो भुइँबाट उठाइदिनको निमित्त अनुनय विनय पनि गरे। आमा बुवाको एउटा दुखित प्रस्तावलाई साथीहरूले पनि स्वीकारेर अवश्य पनि हामी उठाउने कोसिस गर्छौं भनेर रथपाल नजिक गएर भने, हे रथपाल, तिमीसँग के छैन? सबै थोक छ। खानलाई जे चाहन्छौ खान चाहन्छौ, लाउनलाई जे चाहन्छौ लाउन सक्छौ, जहाँ जान मन लाग्छ जान सक्छौ, रसरङ गर्न छौ, जीवनलाई मोज मस्ती गर्न सक्छौ, जे पनि गर्न सक्छौ। तिमीसँग धन छ, दौलत छ, सम्पत्ति छ, सब कुछ छ तिमीसँग, त किन तिमी प्रवजित हुन चाहन्छौ? हे रथपाल, उठ, जीवनमा मोज गर, मस्ती गर, जीवन मजाले जिउ। यसरी भुइँमा ढलेर तिमीले के पाउँछौ? हे रथपाल, उठ उठ। आमाको आँखामा आँसु छ, बाउको आँखामा आँसु छ, श्रीमतीहरूको आँखामा आँसु छ, धनहरू कुरिरहेको छ, धेरै काम सुखहरू तिमीलाई पर्खिरहेको छ। उठ रथपाल, उठ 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 भनेर साथीहरूले पनि अनुनय विनय गरे। तर साथीहरूलाई रथपालले के भने त भन्दाखेरि, हे मित्रहरू, हे कल्याण मित्र हो तिमीहरू, हरेक कुरामा तिमीहरूले मलाई साथ दिएका छौ, यो प्रवचि हुनेमा पनि तिमीहरूले मलाई साथ दिनुपर्छ। मलाई यो भुइँबाट, यो जमिनबाट के होइन भने लासै उठाएर लैजाऊ, के होइन भने मलाई अनुमति दिएर मात्रै उठाऊ है। बिना प्रवचित हुने अनुमति दिएर यहाँबाट मलाई उठाउन सक्दैन, के होइन भने यहाँ म मरणशैयामा पुगेपछि मात्रै उठाउन सक्छौ, अन्यथा म यो भुइँबाट उठ्नेवालामा छैन, म यो जमिनबाट उठ्नेवालामा छैन भनेर भुइँमै सुतेर अनसन बसिरह्यो। न मलाई त्यो धन सम्पत्तिको लोभ छ, न श्री सम्पत्तिको लोभ छ, न मलाई काम भोगको लोभ छ। हेर मित्रहरू, यस्ता धन सम्पत्ति, श्री सम्पत्ति, यस्ता काम भोगेर कति भोगेर आयो होला, हामीले कति भोग गरेर आयो होला, खोइ त तृप्त भयो। यस्ता काम सुखमा हामी बग्दै लड्दै पर्दै कल्पौं बिते, असंख्य कल्पौं बिते, आजसम्म दुःखै दुःख दुःखै दुःख दुःखै दुःख। कहिले हामीले यो दुःखको सागरमा पौडेर कहिले तर्ने होला, प्रयास त गर्नु पर्यो। हेर साथीहरू, भगवान बुद्ध आदि कल्याण मध्य कल्याण पर्यवसान कल्याणको उपदेश दिनुभएको छ। त्यो उपदेशलाई मैले गृहस्थी भावमा बसेर पालना गर्छु भनेर मैले मुस्किल देखेँ। त्यसैले मलाई प्रवचित हुन अनुमति चाहिएको छ। हे मित्रहरू, तिमीहरू साँच्चैकै मेरो मित्र हौ भने, मेरो कल्याण मित्र बन्न चाहन्छौ भने यो मित्रको इच्छा आकांक्षा पूरा गर्नको निमित्त तिमीहरूले पनि सहयोग गर्दियौ, अनि मात्र तिमीहरू मेरो साँच्चैकै मित्र हुनेछौ। साथीलाई परेको मार्कामा सहयोग नगर्ने साथीहरू के को आवश्यक? आज मलाई मार्का परेको छ, आज मलाई चाहिँ प्रवचित हुने अनुमति चाहिएको छ, आमा बुवाले त मलाई दिनु भएन, मैले त यस्तो चाहिँ हट गरे। यस्तै हट नगरेको कारणले गर्दाखेरि यो संसारको तृष्णा रूपी त्यो नदीमा सागरमा कति डुब्दै आए म।
अब त म यस्तो हट त्याग्दैन, कि मलाई लास उठाऊ कि मलाई अनुमति दिएर उठाऊ भनेर रथपालले हत गरे। त साथीहरूले विचार गरे, अब चाहिँ यो रथपाल उठ्नेवालामा छैन, उसले भित्री हृदयदेखि यो निर्णय गरिसकेको छ, अब बिना प्रवजित हुने अनुमति बेगर यो यहाँबाट उठ्दैन। यसलाई अब अनुमति बेगर उठाउने भनेको लास उठाए मात्रै हो भन्ने कुरा साथीहरूले पनि राम्रैसँग बुझेछन् र रथपालसँग हार मानेर रथपालका साथीहरू फेरि आमा बुवाका गए। आमा बुवाका गएर साथीहरूले भने, आमा बुवा रथपाल अब उठ्दैन, तपाईको हातमा दुईटा मात्रै मार्ग छन्, कि त एउटा प्रवजित भावको अनुमति दिएर मात्रै उठाउने, कि होइन भने तपाईले आफ्नो रथपाल छोराको लास उठाउने। रथपालको हट अगाडि हाम्रो केही पनि चलेन। रथपालले निर्णय गरिसकेका छन्, निर्णय गरिसकेको छ भित्रै हृदयदेखि, बिना प्रवजित अब उठ्दैन, ऊ त्यहाँबाट उठाउने नै हो भने अब तपाईले लास उठाए मात्रै हो भनेर भनिसकेपछि बुवा आमाहरू पनि निराश भए। एक्लो छोरा, त्यत्रो धन सम्पत्तिको मालिक, उच्च कुलीन खानदान, हृष्टपुष्ट स्त्री भएका, गाह्रो त हुन्छ, तर यस्तै गाह्रो कुराहरूबाट नउठेको कारणले गर्दाखेरि नै हामी दुःखमा परिरहेको हो कि। हेर्दाखेरि त साह्रै हद गरेछ, एक्लो छोराले त्यत्रो धन सम्पत्ति भएको, त्यत्रो श्रीमती भएको, किन हुनु पर्यो भन्ने जस्तो होला। यस्तो आमा बुबा श्रीमती यो धन सम्पत्ति भनेको त कति हामीले चाहिँ पाएर आइसकेका छौं, तर खोइ त दुःखबाट मुक्त, तर खोइ त सुख, साँच्चैकै सुख प्राप्त भएको। फेरि तपाईहरु पनि फेरि भिक्षु हुनको निमित्त फेरि चाहिँ तयार भएर बस्ला है रथपालको कुरा सुन्यो भने त। जो भिक्षुहरू हुने हो आउनुस्, म त केस काटेर भिक्षु बनाइदिइहाल्छु, कसैलाई इच्छा छ भने आउनुस्। सिद्धिमंगल बुद्ध विहारमा पनि म एक्लै हो, अरु भिक्षुहरू पनि बनाउनु पर्ने छ, तपाईहरु पनि आउनु भयो भने त बनाइदिन्छु म त। तर तपाईको आमा बाबाको अनुमति चाहिँ लिएर आउनुपर्छ। दिएन भने त्यही हो, के अनुमति दिएर उठाउ भन्ने कि लासै उठाउ भन्ने। अब के छ, अब साँच्चैकै हृदयदेखि त्यस्तो चाहिँ श्रद्धा आइसकेको भएछ, अब के गर्ने, कसको के लाग्छ। अब पहिलाको संस्कार पनि हुनु पर्यो, हुने भनेर मात्र पनि भएन। फेरि यता त यस्तै घटना घटेछ। आमा बुवालाई चाहिँ अब पर्नु पिर पर्यो भने जस्तो साथीहरूले के भने त भन्दाखेरि सल्लाह दिए। आमा बुवाले साथीलाई सल्लाह देऊ भनेर चाहिँ पठाएका साथीहरूले साथीको परिस्थिति देखेर अब आमा बुवालाई एउटा सल्लाह दिन आएछ। के भनेर सल्लाह दिन आएछ त भन्दाखेरि, आमा बुवा अब उठ्दैन, त्यो रथपाल उठ्दैन। अब हेर्नुस् आमा बुवा, प्रवचित भावको अनुमति दिनु भएन भने यो पक्का छ रथपाल त्यही भूमिमा उसलाई हामीले लास उठाए मात्रै हो। बरु तपाईहरुले के गर्नुस् त भन्दाखेरि रथपालको त्यो हटलाई तपाईले बरु अनुमति दिइदिनुस्। कम से कम तपाईले रथपालको अनुहार त हेर्न पाउनु हुनेछ। रथपाल एउटा सुख शैलमा हुर्केको कुलपुत्र हो, कुनै अभाव बिनाको कुलपुत्र हो। प्रवचित भाव भइसकेपछि अवश्य पनि मेरो विचार, हाम्रो विचारमा प्रवचित हुन नसकिएला।
र उसलाई प्रवजित भावबाट इच्छा पूर्ण भइसकेपछि फेरि गृहस्थी भावमा आइहाल्छ त्यो। किन त भन्दाखेरि प्रवजित भावमा जुन गृहस्थीहरूले चाहेको जस्तो सुख त यहाँ छैन त। त्यहाँ त त्यागै गर्नुपर्छ। रथपाल त एकजना उच्च कुलीन कुलपुत्र हो नि। त्यसैले आमा बुवा तपाईहरूले छोराको अनुहार हेरिरहने हो भने छोरालाई प्रवजित हुने अनुमति दिइदिनुहोस्, अनि मात्रै रथपाल त्यहाँबाट उठ्छ भनिसकेपछि आमा बुवाले पनि अब लासै हेर्नुको साथ हो, बरु प्रवजित भइरहँदाखेरि यदि उसलाई प्रवजित भावमा बस्न मन लागेन भने गृहस्थी भावमा फर्किहाल्ला, कमसे कम अनुहार त हेर्न पाउँछ। त्यसो भए रथपाललाई यो भनिदेऊ कि भिक्षु भए पनि प्रवजित भए पनि हामीलाई बरोबर घरमा आएर दर्शन दिन आउनु पर्छ। हामी उसको दर्शन बिना हामीलाई जिउन गाह्रो हुन्छ। त्यसैले प्रवजित भए पनि बार बार घरमा आएर दर्शन दिन आउनु पर्ने वचनका साथ उसलाई हामीले प्रवजित हुने अनुमति दिए उठ भनेर भन्नु पर्यो भनेर चाहिँ बुवा आमाले आखिरमा प्रवज्य भाव हुनको निमित्त सहमति जनाए। साथीहरू गएर रथपालको सामुन्ने गएर हे रथपाल उठ, तिम्रा माता पिताले प्रवजित भाव ग्रहण गरे पनि बरोबर घरमा आएर दर्शन दिन आउनु पर्ने शर्त राखेर तिमीलाई प्रवजित हुने अनुमति प्रदान गरे भनेर चाहिँ साथीहरूले रथपाललाई सुनाइसकेपछि रथपाल त 7 दिनसम्म नखाएको त्यो गलेको जिउ भए पनि प्रीति उत्पन्न भएर जिउ चाहे बलियो जस्तो हुने गरी जुर जारो उधेर हो साथीहरू मलाई पिता आमा बुवाले मलाई चाहिँ अनुमति दियो न, तिमीलाई अनुमति दे भनिसकेपछि रथपालले साधु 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 भन्दै साथीहरूसँगै आमा बुवाको सामुन्ने गए। आमा बुवाको सामुन्ने गएर आमा बुवाको चाहिँ अनुमति लिइसकेपछि प्रवजित भइकन पनि घरमा आएर दर्शन दिन आउनु पर्ने एउटा सम्झौता जस्तै भयो। त्यहाँ चाहिँ रथपाल त जे होस् जसोसुकै होस् प्रवजित हुनु पाउनुमा उसलाई यति हर्ष थियो, यति गौरव थियो। मेरा पिता माताले मलाई प्रवजित हुनको निमित्त अनुमति दिए भन्दै हर्ष मानेर भगवान बुद्ध कहाँ गए। भगवान बुद्ध कहाँ गएर भगवान शास्त्र मेरा आमा बुवाले मलाई चाहिँ प्रवजित हुने अनुमति प्रदान गरे। भगवान शास्त्र तपाईको यो अत्यन्त परिशुद्ध विशुद्ध बुद्ध शासनमा मलाई प्रवज्या ग्रहण गराइदिनु होला भन्दै प्रार्थना गरेर आखिरमा रथपालले प्रवज्या प्राप्त गरे, भिक्षु बने र भगवान बुद्धले पनि रथपाललाई भिक्षुत्व ग्रहण गराइदिए। भिक्षुत्व ग्रहण गरिसकेपछि भगवान बुद्ध ठुलो कोठीबाट श्रावस्ती नगरमा प्रस्थान गर्नुभयो। श्रावस्ती नगर जानु अगाडि भगवान बुद्धले राष्ट्रपाल यानी कि रथपाललाई चाहिने आवश्यक भिक्षुत्वहरूको लागि चाहिने आवश्यक विनय धर्म विनयहरू सिकाए, धर्म विनयहरूको आचरण सिकाए।
र भगवान बुद्ध श्रावस्तीमा जानुभयो भने राष्ट्रपाल यानि कि रथपाल कुलपुत्र ठुलो कोठित निगममा एकांकी एकान्तवासी उद्योगी आत्मसंयमी भएर प्रवज्जित भएर प्राप्त गर्नुपर्ने निर्वाण धर्मलाई साक्षात्कार गरी लिए। छिनाश्रव भए लोभ द्वेष मोहबाट रहित भए अरहन्त फल प्राप्त गरी लिए। अब आइन्दा रथपालको जीवनमा कुनै पनि दुःख छैन, कष्ट छैन। भवचक्रको यो दुःख रूपी सागरमा डुबिरहनु परेन। त्यसपछि के भए त भन्दाखेरि केही समयपछि नै रथपालले अनन्त भाव प्राप्त गरेर लिइसकेपछि आफ्ना आमा बुवालाई दिएको वचन अनुसार आमा बुवालाई दर्शन दिन जाने, भेट गर्न जाने मनसा राखेर रथपाल पात्र लिएर ठुलो कोठित निगममा प्रस्थान गरे आमा बुवाको लागि, आमा बुवालाई भेट्नको निमित्त। गइसकेपछि आफ्नो घर सम्झेर आफ्नो बुवा आमालाई सम्झिँदै रथपाल आउँदै गरेको उसको पिताले देखेछ। त्यति बेला पिता पनि काममा बिजी थियो, केस काटिरहेको थियो, आदि इत्यादि कामहरूमा व्यस्त थियो। रथपालको पितालाई जबदेखि आफ्नो एक्लो छोरा बुद्ध शासनमा प्रवजित भए त्यो दिनदेखि भगवान बुद्धको भिक्षुहरूलाई हेर्न पनि मन लाग्दैन थियो उसलाई। यो मुण्डकहरू भनेर मनमा भाव राख्थ्यो। रथपाल पात्र चिवर धारण गरेर आइरहनु पालिरहनु भएको बेलामा उसको पिताले रथपाललाई देखेको थियो तर चिनेन। चिवर धारण गरेर आएको मान्छे हैन, आफ्नो छोरा पहिलाको जस्तो त होइन। नचिनेको र त्यसमाथि पनि रथपालको पितालाई चाहिँ यो केश मुण्डन गरेर भिक्षु हुनेहरूदेखि नै उसलाई द्वेष भाव आउँथ्यो। यिनीहरू मुण्डनहरूले गरेर नै मेरो एक्लो छोरोलाई प्रवजित गराए, यिनीहरूले के सुनाए, के बुझाए। आखिरमा 7 दिनसम्म अनसनै बसेर मेरो छोराले अनुमति लिएर प्रवजित भाव ग्रहण गरेर गए। यस्ता मुण्डकहरूले गरेर नै आज म चाहिँ छोरा विहीन भएर बस्नु परेको भनेर भिक्षुहरूप्रति नै द्वेष राख्ने उसको बुबाको स्वभाव भयो। तर त्यहाँ आइरहने भिक्षु को त भन्दाखेरि रथपाल थियो। नजिक उसको घरमा नजिक आउने बित्तिकै त्यो उसको बुबाले त गर्नुसम्म गाली गरे, तिमीहरू मुण्डकहरू भिक्षा गएर मागेर खाने, तिमीहरू जस्तो मुण्डकहरूले गरेर आज मेरो चाहिँ सन्तान विहीन भएर म बस्नु पर्यो। मेरो छोरालाई के सुनाएर के बुझाएर तिमीहरूले चाहिँ मेरो छोरालाई पनि प्रवजित गराएर लगे। यस्ता मुण्डकहरूलाई त के हेर्नु, यस्ता मुण्डकहरू त भेट्नै नपरोस्, देख्नै नपरोस्, सत्संग यिनीहरूको संगत गर्नै नपरोस्। यस्ता मुण्डकहरूले गरेर आज मलाई यस्तो अवस्था आइपरेको हो भन्दै नाना थरी गाली गलौज गरेर पठाए। एक्कासी चाहिँ आफ्नो पिताको मुखबाट त्यस्तो गाली गलौज पाएपछि रथपाल पात्र लिएर शान्त रूपमा आफ्नै वचन अनुसार
घरमा आएका थिए। तर त्यस्तो चाहिँ अशोचनीय परिस्थिति आएपछि रथपाल त्यहाँ घरभित्र प्रवेश नगरिकन फर्के। बाटोमा मेरा आमा बुवालाई मैले कसरी उपकार गर्ने, आमा बुवाहरूको मिथ्यालाई मैले कसरी चाहिँ दूर गर्ने, आमा बुवाले धर्मलाई लाभ गर्न सकोस्, बुझ्न सकोस् भनेर मैत्री कामना गर्दै बाटोमा गइरहेको थियो। त्यही बेला रथपालको घरको एकजना दासी बासी भातहरू लिएर एउटा डम्पिङ साइट भनौँ हैन, फोहोरहरू फ्याल्ने ठाउँमा त्यो बासी भात फ्याल्नको निमित्त आइरहेको रहेछ। रथपालले त्यो आफ्नो पहिला हैन गृहस्थीको अवस्थाको त्यो घरको त्यो दासी भनेर थाहा पाइहाले र रथपालले त्यो दासीलाई बोलाएर, हे उपासिका, के उपासिकाले बासी भात फ्याल्नको निमित्त गइरहेका हौ कि? हो भन्थे। म बासी भातहरू, बढी भएको बासी भातहरू फ्याँक्नको निमित्त गइरहेको छु। त्यसो भए हे उपासिका, त्यो बासी भात भुइँमा नफ्याँक, मेरो पात्रमा फ्याँक। भनेर रथपालले आफ्नो दासीलाई फ्याँक्न गइरहेको त्यो बासी भात आफ्नो पात्रमा फ्याँक्नको निमित्त अनुरोध गरिसकेपछि त्यो दासीले पनि के सोचे त भन्दाखेरि, होइन भन्थे यो त बासी भात हो, खान अयोग्य छ, त्यसैले त हामी यहाँ फ्याँक्न आइरहेका छौं भने अब तपाईको पात्रमा हामी कसरी फ्याँक्न सक्छौं? यो खान अयोग्य भइसकेको छ। हे उपासिका, त्यसो नभन, त्यो बासी भात जस्तो सुकै भए पनि मेरो पात्रमा फ्याँक। आखिर तिमीले फ्याँक्नु न छ त त्यो बासी भात मेरो पात्रमा फ्याँकिदियो। दासीले पनि यसो सोचे, अब फ्याँक्नु नै जति छ, अब भनिरहेको छ, मैले भनेको पनि हो खान अयोग्य भन्दैमा पनि अब फ्याँक्नु भनेपछि, पात्रमा हाल्नु भनेपछि अब हालिदिउन् न त, त्यसो भए के छ र, फ्याँक्ने चिज न हो भन्दै दासीले रथपालको पात्रमा त्यो बासी भातहरू राखिदिए। अब पात्रमा भोजन राखिदिनुको निमित्त त नजिक आउनु पर्यो नि। अघिसम्म सायद अलिकति टाढा बाटोमा कुरा गरिरहेको हुनु पर्ला। अहिले पात्रमा दिनको निमित्त नजिक आएर त्यो बासी भात दिइरहेको छ। त्यो दासीले रथपाललाई चिने, आफ्ना पिताले चिनेन, त्यो दासीले चिने। उसको चाहिँ खुट्टादेखि टाउकोदेखि सबै चिज हेर्दै लग्दाखेरि हाड खुट्टाहरू सबै चिजहरू त पहिला चाहिँ आफ्नै घरको मालिक न हो। त्यो आफ्नो मालिकलाई नजिक गइसकेपछि त्यो दासीले रथपाललाई चिनेपछि, ओहो, यो त मेरो मालिक रथपाल भिक्षु पो रहेछ। आज यस्तो धन सम्पत्तिको मालिक, धन द्रव्यहरू परिपूर्ण भएका, केही अभाव नभएका, खान लाउन पिउन केही पनि अभाव नभएको मेरो चाहिँ मालिक भिक्षु भएर आज हेर्नुस् त पात्रमा बासी भात चाहिँ थापेर खान लागिरहेको छ। उसलाई त, त्यो दासीलाई त आँखाबाटै आँसु आयो, सहनै सकेन। उसले त आफ्नो मालिक त्यो रथपाल भिक्षुसँग कुरा पनि गर्न सकेन।
आफ्नो घरको मालिकहरू सम्झेर ओहो मेरो मालिकलाई भन्न जानु पर्यो भनेर त्यहाँबाट घरमा गएछ। घरमा गएर रथपालको आमालाई भन्न गएछ, आमा आमा थाहा छ तपाईलाई, निगममा त तपाईको पुत्र रथपाल आइरहनु भएको छ। के हो र? कहाँ छ मेरो पुत्र रत्नपाल? कति सम्झना आउँथ्यो मलाई, कहाँ छ त्यो रत्नपाल, कहाँ छ भन्दा मैले बासी भात फ्याँक्न गइरहेको बेलामा आफ्नो पात्रमा थापेर लिनुभयो रथपालले। ओहो असह्य भयो भनेर आमालाई सम्झाउँदाखेरि आमाले पनि त्यो कुरा सुनिसकेपछि आमालाई पनि असह्य भएर उसको पितालाई भन्न गएछ, थाहा छ तपाईलाई, तपाईको पुत्र रथपाल निगममा आउनु भएको छ। हो र? कहाँ छ? दासीले भने मैले चाहिँ बासी भात फ्याँक्न गएको बेलामा त्यो बासी भात फ्याँक्ने, त्यो फोहोरहरू फ्याँक्ने ठाउँमा चाहिँ आइरहनु भएको त्यो बासी भातलाई आफ्नो पात्रमा ग्रहण गरेर सायद अहिले चाहिँ रथपाल त्यही बासी भात खाइरहेको हुनुपर्छ। ए त्यसो भए जाउँ त के भएको छ हेर्न जाउँ भन्दै त्यो तीनैजना हैन, भनौँ अब सबै हैन, गएर त्यहाँ चाहिँ दासीले भनेको ठाउँमा गएर हेर्छ त रथपाल त एउटा चाहिँ ठाउँमा बसेर पलेटी कसेर पात्र काखमा राखेर त्यो पात्रको त्यो चाहिँ बासी भात त मजाले खाइरहेको, ल मजाले सेवन गरिरहेको त्यो दृश्य देखेपछि त आमा बुबा र दासीको आँखाबाट आँसु त धरर कस्तो दृश्य देख्नु पर्यो। यही पो रहेछ रथपाल मैले अघि नै घरमा चाहिँ पात्र लिएर आएको देखेको। मैले त आफ्नो पुत्रलाई सम्म पनि चिन्न सकेन। भोजनको समय भएको कारणले पात्र लिएर आएको आफ्नो पुत्र रथपाललाई भिक्षा पनि दिन सकेन। धन्न बासी भात लिएर चाहिँ दासी गएको बेलामा रथपाललाई भेटेर बासी भात पो खुवाएको रहेछ। ओहो मेरो पुत्र यसरी खानुपर्ने मेरो पुत्र होइन, यसरी बस्नुपर्ने मेरो पुत्र होइन, यसले दुःख कष्ट सहनु पर्ने मेरो पुत्र होइन। उसँग के छैन, धन छैन कि सम्पत्ति छैन कि दौलत छैन कि के छैन उसँग, आज हेर कस्तो दुर्दशा भयो। हे रथपाल यस्तो दुर्दशा हामीले देख्नै सकेन, आऊ घरमा आऊ, फेता घरमा जाउँ, म तिमीलाई 84 व्यञ्जन भोजन खुवाउँछु भनेर आमा बुवा सबै धुरु धुरु रोएर छोरालाई घरमा निमन्त्रणा गरे। आऊ छोरा, तिमी यसरी चाहिँ बासी भात खाएर बस्नुपर्ने तिमी होइनौ, तिमी रथपाल हौ, तिमी धनाढ्य हौ, तिमी श्री सम्पत्ति मालिक हौ, तिमी परिपूर्ण हौ, तिमी आऊ 84 व्यञ्जन खाना तिमीलाई आज भोजन गराउँछु। रथपालले आज त मैले भोजन गरिसकेँ, अब मलाई भोजनको आवश्यक छैन। भोजनको निमित्त मैले आफ्नो पिताको घरमा गएको थिएँ, तर पिताले त मलाई त गर्नु गाली गरेर पठाए। मेरा पिताले मलाई सम्म चिनेन, आफ्नो छोरालाई सम्म पनि चिनेन, आफ्नो चाहिँ द्वेषको कारणले आफ्नो छोरालाई पनि चिन्न सकेन। चिन्नु त के, भिक्षा दिनु त के, गाली गलौज खुवाएर पठाए। तर त्यही घरको बासी भात भए पनि आज मैले भोजन त गरिसकेँ, त्यसैले मलाई पुनः भोजन गर्नुपर्ने आवश्यक छैन भनेर भनेपछि त आमा बुवालाई त पर्नु पीर पर्यो। बुबा चाहिँले आँसु खसाले, ओहो हो मैले यस्ता मुन्दकहरूले गर्दाखेरि मेरो छोरालाई प्रबोधित गराए,
मलाई चाहिँ सन्तान विहीन बनाए भनेर मैले पात्र लिएर आएको आफ्नो छोरालाई नचिनेर मैले गर्नु गाली गरेर पो पठाएको रहेछु। अनर्थ भएछ। त्यसो भए हे राष्ट्रपाल, भोलिको भोजन भए पनि अवश्य स्वीकार गर्नुहोला, भोलि घरमा पाल्नुहोला। के होइन भने आजै घरमा जाउँ, आउनुस् भनेर भन्दाखेरि पनि रथपालले के भने त भन्दाखेरि प्रवजित भएकाहरूको घर हुँदैन, त्यसैले मेरो कुनै घर छैन। जुन घर भनेर भनिरहेका छौ त्यो अब मेरो घर पनि होइन। त्यसैले म तपाईहरुको घरमा बिना काममा आउन सक्दिन। त्यसो भए भोलिको भोजन स्वीकार्नु होला भनेर आमा बुवाले रथपाललाई निमन्त्रणा गरेपछि रथपालले पनि मौन भएर भोलिको भोजन निमन्त्रणा स्वीकारे। अब रथपाल त्यही चाहिँ अब ठुल्लको ठित निगममा नै बसे। भोलि चाहिँ रथपाल चाहिँ घरमा आउने स्वीकृति पाइसकेपछि रथपालको पिताले के गरे त भन्दाखेरि आफ्ना बुहारीहरूलाई है, कतिजना भनेर ठ्याक्कै टोकेको छैन, तर एकजना चाहिँ पक्कै होइन, हरू भनेपछि 2-3 जना होला, बुहारीहरूलाई बोलाएर रथपालको पिताले के भने त भन्दाखेरि ए बुहारीहरू आओ, भोलि रथपाल हाम्रो घरमा आउँदैछ। त्यसैले बुहारीहरू जसरी गृहस्थी हुँदाखेरि बुहारीहरूले सजी सजाउ गरेर रथपाललाई सन्तोष गर्थ्यो, उसलाई लोभ्याउँथ्यो, त्यसरी नै रथपाल भोलि आउँदाखेरि आफ्नो यो शरीरलाई सजै सजाउ गरेर गर गहना लगाएर हैन एउटा सुन्दरी जस्तै चिटिक्क परेर बस। म पनि आफ्नो क्षमतालाई भ्याएसम्म रथपाललाई प्रवचित भावबाट गृहस्थी भावमा ल्याउनको निमित्त सक्दो प्रयास चाहिँ म अवश्य गर्नेछौ र बुहारीले पनि त्यो प्रयास चाहिँ गर्नुस् भोलि भनेर बुवा चाहिँले सके रथपाललाई प्रवचित भावबाट छुटाएर गृहस्थी भावमा ल्याउने प्रपञ्च रचे भन्नु पर्यो। अब रथपाललाई त अब भोजन मात्रै भनेको छ, यता भने भोजनको बहानामा रथपाललाई नाना थरीको धन सम्पत्ति स्त्रीहरूको लोभ लालच तृष्णा जगाएर रथपाललाई गृहस्थीमा ल्याउने उनीहरूको योजना बनाएछ। भोलि भोजनको समय भइसकेपछि खबर दिन पठाए रथपाललाई। रथपाल पनि खबर भोजनको व्यवस्थाको खबर पाइसकेपछि रथपाल पनि घरमा आए। घरमा आएर बुबा आमाहरू परिवारहरू सबै मिलेर रथपाललाई 84 व्यञ्जन खाना स्वादिष्ट खाना खुवाए। अब भिक्षुहरूलाई त जस्तो सुकै स्वादिष्ट होस् जस्तो सुकै अस्वादिष्ट होस्, आखिर त आफ्नो यो शरीर पाल्नको निमित्त मात्रै खाने हो। यो मितो यो नमितो यो नाना थरीका भनेर खाइरहने स्वभाव चाहिँ हुँदैन। त्यसमाथि पनि रथपाल भनेको त निक्लेशी भइसकेको भिक्षु, अब त्यस्तालाई फसाउने भनेको त असम्भव नै हो। त्यसपछि भोजन 84 भोजन गराइसकेपछि बुबाले एक ठाउँमा चाहिँ तपाईको सुनको चाँदीको हिराको हैन पैसाको
एउटा पकारी नै राखिरहेको रहेछ के त्यहाँ, पालले छोपेर, हैन? पैसाको ठुङ्ग्रो पकारी त्यहाँ राखिरहेको रहेछ। भोजन सकिसकेपछि बुबाले त्यो पकारी जस्तो राखिरहेको त्यो पैसाको त्यो पाल चाहिँ त्यो कपडा खोलेर यसो गएर रत्थपाललाई भने, हे रत्थपाल, आज हामीले 84 व्यञ्जन भोजन तिमीलाई पस्केर खुवाए, यस्तो भोजनको त मालिक तिमी सदा यस्तो भोजन खान पाउँछौ, सदा यस्तो भोजन खान पाउँछौ तिमीले। हेर तिम्रो चाहिँ सम्पत्ति कति छ, तिम्रो आमापतिको, तिम्रो बाउपतिको, तिम्रो बाजेपतिको कति सम्पत्ति छ। अझै पनि समय छ हे रत्थपाल, यतिका धन सम्पत्तिका मालिक तिमीले चाहन्छौ भने यो सबै सम्पत्ति तिम्रै हो। खाऊ पिउ लगाऊ, घुम मोज गर, मस्ती गर, यस आरामले बस। अपु भनेको तिमीसँग के छ र? त्यसैले हे रत्थपाल, आओ, प्रवचित भाव त्यागेर गृहस्थी भावमा आओ, यो सारा श्री सम्पत्ति तिम्रै हो भनेर त्यो पैसाको भगारी नै देखायो के रत्थपाललाई। बुबाले त्यो सम्पत्ति देखाएर लोभ्याउने किसिमले। तर अरन्त भइसकेका ती व्यक्तिहरू कुनै पनि चीजमा लोभिने भन्ने नै हुँदैन। रत्थपालले भोजन सोजन खाइसकेपछि हात साथ धोएर उठेर नै रत्थपालले आफ्ना पितालाई के भने त भन्दाखेरि, हे उपासक, यस्तो धन सम्पत्तिले के गर्छौ र? जाने बेलामा कसैले एक पैसा लिएर जाँदैन। 2-4 दिनको लागि, बाँच्नको लागि, खानको निमित्त यत्रो धन सम्पत्ति के को आखिर? यो धन सम्पत्तिले उपासकको जीवनमा कुनै पनि हानि नोक्सानी नहोस् भनेर म कामना गर्दछु, कुनै पनि भय अन्तराय नहोस् भनेर म कामना गर्दछु। तर मलाई यो पैसाको कुनै पनि आवश्यक पनि छैन, म त्यो पैसाप्रति लोभिने पनि होइन। यो सही सम्पत्ति, यस्तो सम्पत्ति त मैले जिन्दगीमा कति भोग गरेर आए होला, कति भोग गरेर आए होला। त्यस्तै सही सम्पत्तिको भोगमा नै, तृष्णामै डुबेर आज मैले सम्पूर्ण दुःखबाट मुक्त हुने मार्ग मैले प्रशस्त गर्न नपाइरहेका। ती धन सम्पत्ति भनेका त मेरो लागि बाधक जस्तै लाग्छ मलाई। हे उपासक, तपाईको जीवनमा पनि यो धन सम्पत्ति दुःखबाट मुक्त हुनको निमित्त बाधक चाहिँ नबनोस् है। के देखाउँछौ र मलाई धनको पकारी? जुन धन मेरो जीवनको लागि कुनै अर्थयुक्त नै छैन भने त्यो धन सम्पत्ति प्रति म आसक्त हुने नि कसरी भनेर पो भन्दो रहेछ त रत्थपालले। आमा बुबा त दङ, यत्रो धन सम्पत्ति देखेर पनि यो रत्थपाल त 1 इन्ची पनि लोभिएन बा। अझ भन्दैछ त्यो धन सम्पत्ति तपाईहरूको जीवनको दुःखबाट मुक्त हुने मार्गमा बाधा नपुगोस्, तपाईलाई भय अन्तराय नआओस्, त्यो धन सम्पत्तिले पो भन्दो रहेछ। पुरपुरोमा हात राखेर लौन अब के गर्ने? मेरो छोरालाई अब प्रवचित भावबाट गृहस्थी भावमा ल्याउन त मुस्किलै हुने भयो। लौन नै भनेर पुरपुरोमा हात राखेर दुखित भइरहेको बेलामा उसका चाहिँ बुहारीहरू, रत्थपालका गृहस्थीहरूको चाहिँ श्रीमतीहरू चाहिँ सधैँ सज्जाउ अत्तर पाउदर दलेर सुन्दरी अप्सरा जस्तो भएर गरगहनाले सजिएर रत्थपालको अगाडि आएर भन्न आएछ, हे रत्थपाल, आओ हाँस खेल गरौं, रोज रमझम गरौं, मोज मस्ती गरौं। के कमी छ र हाम्रो जीव शरीरमा? तिम्रै हौ हामी पनि,
अझै पनि हामी कुरेर बसिरहेका छौं। हे रथपाल, तपाईं आउनुभयो भने अझै पनि हामीलाई खुसी हुनेछ। खुसीका साथ तपाईंलाई स्वागत गर्नको निमित्त हामी कुरेर बसिरहेका छौं। आउनुस् आउनुस् भनेर आफ्नो पहिलाको अब श्रीमान भयो नि त, त्यो श्रीमानलाई अनुनय विनय गर्न आए। के तिमीहरूले जानेका छौ, बुझेका छौ यो शरीर कस्तो हो? बाहिर मात्रै सजाइएको घडाभित्र फोहोर दुर्गन्धित मिसाइएको त्यो घडा जस्तै मात्रै हो यो शरीर पनि। हेर, यो दुर्गन्धित शरीर अलङ्कृत वस्त्रले सजिएको फोहोर घडा, नयाँ घडामा फोहोर मैलाहरू भरेर राखेको जस्तै मात्रै हो यो शरीर पनि। बाहिर त यो अलङ्कृत यो गहनाहरूले सजाएर, अलङ्कृत अत्तर पाउडरहरूले सजाएर राखिरहेको यो नयाँ घडाभित्र फोहोर थुपारेको जस्तै यो दुर्गन्धित शरीर मात्रै हो। यो शरीरभित्र त दुर्गन्ध बाहेक अरू के छ र? यस्तो शरीरमा म कसरी आसक्त हुन सक्छु? यस्तै शरीरमा आसक्त भएर म कल्पसम्म यस्तो दुःखको सागरमा डुबेर आइसकेँ होला। यस्तै शरीरमा आसक्त भएर, तर म अब यस्तो चाहिँ दुर्गन्धित शरीरमा आसक्त भएर दुःखको सागरमा डुब्न म चाहन्न। हे उपासिकाहरू, बहिनीहरू, तपाईहरूले पनि आफ्नो यो शरीर, दुर्गन्धित शरीरलाई बुझ, जान, सिक। हे बहिनीहरू भनेर, बहिनी आफ्नो श्रीमतीलाई बहिनी भनेर चाहिँ हैन सम्बोधन गरेपछि त अब त्यस्तो अलङ्कृत पारेर चाहिँ राम्री पारेर मानौ कि अप्सरा जस्तो भएर आएको त्यो श्रीमतीहरूले पक्कै पनि मेरो श्रीमान अवश्य पनि भुल्ने छ भनेर आएको, आखिरमा बहिनी भनेर सम्बोधन गरेपछि त त्यो रत्तपालको त्यो श्रीमतीहरू त त्यही मूर्छा परेछन्। ओहो, हामीलाई त बहिनी बो भनेर सम्बोधन गर्न थाल्यो त। अब श्रीमतीलाई नै बहिनी भनेपछि त आश्चर्य भयो तिनीहरू गृहस्थीहरूको लागि त। त्यही मूर्छा परेछ। बुबा र श्रीमतीहरूलाई उठी उठी रत्तपालले उपदेश दिनुभएछ। धनले के गर्ने, धनै भएर के गर्ने, आखिर जाने खालै हातै हो। रूपमा, यो रूपमा हैन भुलेर के गर्छौ र? यो रूप पनि आज छ भोलि छैन, जीर्ण भएर जाने, खरानी भएर जाने। यस्ता धन सम्पत्ति दौलत यस्तो रूपहरूमा भुल्दै लड्दै पर्दै कति कल्प बिताएर आइसके होला। त्यसैले त दुःखको सागरमा सदा परिरहनु पर्ने। आज म यो सम्पूर्ण चाहिँ धन दौलत श्री सम्पत्ति रूप आदि इत्यादिबाट म मुक्त भइसकेँ। मलाई अब कुनै यसमा मोह छैन, कुनै मलाई लोभ छैन। हे उपासक उपासिकाहरू, रत्तपाल यस्ता माया मोह जन्जालबाट रहित भइसकेको छ। ब्याडाले जाल थापे परन्तु मृग जालमा परेन। ब्याडाले जाल हाने परन्तु मृग जालमा परेन। अन्नपान खाद्यान्न सेवन गरी ब्याडालाई रुवाएर मृग आफ्नो बाटो लाग्दैछ भनेर रत्तपालले आफ्ना पिता माता आफ्ना पहिलाका श्रीमतीहरूसँग बिदा मागे। ब्याडाले हानेको जालमा मृग नपरेकन आवश्यक खाद्यान्न सेवन गरेर ब्याडाको आँखाबाट आँसु झार्दै मृग आफ्नो मार्ग लाग्दैछ भनेर रत्तपालले आमा बुवालाई आदि इत्यादि धनको दोष, रूपको दोष,
यही धन सम्पत्ति यो लालच यो गर्दै यो शरीरको तृष्णामा पर्दै रागमा पर्दै कयौं जिन्दगी हामीले बिताएर आइसकेका छौं। तैपनि हामी अहिलेसम्म त्यो धन सम्पत्ति त्यो रूप सम्पत्ति आदि इत्यादिमा त्यो काम भोगमा चाहिँ लिप्त भएर चाहिँ अहिलेसम्म पनि हाम्रो तृष्णा परिपूर्ण भएको छैन। कहिले पूरा हुने हो? रोक्ने कसले? रोक्ने कहिले? रथपालले त भगवान बुद्धको शासन कालमा थाहा पाए, चिने यही बेला हो मैले चाहिँ यो तृष्णालाई काट्न पर्ने, यही बेला हो यो तृष्णाको समुद्र नाग्नु पर्ने भनेर सोचेर प्रवचित भएर गए। त अन्तमा रथपालले आफ्ना आमा बुवा र श्रीमतीहरूको आँखाबाट आँसु धर धर झर्ने गरी अन्ततः रथपालले आफ्ना पिता माता श्रीमतीहरूसँग बिदा मागे। तपाईहरूले उपासक उपासिकाहरूले, बहिनीहरूले, आमाहरूले, बुवाहरूले मेरो लागि चाहिँ भोजन दान गर्नुभयो। भोजन दानको अनुभवले तपाईहरूलाई आयु वर्ण सुख बल प्राप्त होस् भन्दै रथपालले आमा बुवाहरूसँग बिदा मागेर आफ्नो मार्ग लागिहाले। यता आमा बुवाहरूले आफ्नो त्यत्रो ठुलो जाल हानेर पनि रथपाललाई जालमा पार्न सकेन र आमा बुवाले ठाने अब आइन्दा रथपाल यो घरमा आउने छैन भन्ने थाहा पाएर आँखाबाट आँसु छाडेर रथपाल जहाँसम्म देखिने छ त्यहाँसम्म हेरेर बसिरह्यो। मेरो छोरा रथपाल, मेरो छोरा रथपाल, मेरो श्रीमान रथपाल भन्दै मनमा लिएर बस्दै गए। रथपाल चाहिँ बिस्तारै बिस्तारै अगाडि सर्दै गए। आखिरमा अन्तमा नदेखिने किसिमले रथपाल आफ्नो मार्गमा लागे। ल, रथपाल अरहन्त भइसकेको व्यक्तिलाई कसैले पनि जालमा पारेर पार्न नसकिने रहेछ। रथपालले धनको दोष, रूपको दोष देखाएर यो धन सम्पत्ति भनेको त 2-4 दिनको लागि हो, यो त हैन, यो धन सम्पत्ति न कसैले लिएर जान्छ, यसमा आसक्त भइरहनु पर्ने छैन। यो रूप भनेको आज छ भोलि छैन, यो रूपमा आसक्त भएर के, यो त चाहिँ अत्तर पाउडरले सजाइरहेको मात्रै हो। नयाँ घडामा भित्र फोरै फोर भरेर राखेको नयाँ घडा जस्तो मात्रै छ। यो शरीर पनि यस्तै छ, जिउभरि सजाइएको छ, तर भित्रभित्र कुनै पनि त्यस्तो चिज छैन जुन चिज यो सही छ, यो राम्रो छ भनेर लिनुपर्ने। आखिरमा रथपाल बिदा भएर गए। रथपालको यहाँसम्मको कथा देशना मैले टुङ्ग्याएँ। यो पछि पनि रथपालको धेरै कहानीहरू छ। आखिर रथपालले आफ्नो जीवनमा कल्पौं कल्पदेखिको दुःखको सागर तरे अनन्त भावमा पुगेर आफ्नो जीवनलाई सार्थक तुल्याए। जसको धन छ, रूप छ, तिनीहरूले त्यही धन र रूपको आसक्त माने उनीहरूले जीवन बिताए। उनीहरूको जीवन कहिले मुक्त पनि हुने छैन र हुँदा पनि हुँदैन। तर जसले त्याग गर्न सक्छ तिनीहरू नै दुःखबाट मुक्त भएर जान्छ। यसरी रथपालको यहाँसम्मको देशना यही टुङ्गिन्छ। यतापट्टि उतापट्टि भने तपाईहरूको लागि अलिकति सूत्रहरू भनेको त अलि मजाले भन्नुपर्ने हो, तर रथपालको जीवनी विषयमा मैले यहाँ प्रस्त्याएँ मात्रै। उहाँले देशना गर्नुभएको, राजाले देशना गर्नुभएको छ। रथपाललाई देखेर राजै चकित भएको, यस्तो धनाढ्य मान्छे किन चाहिँ प्रवचित भएका भनेर रथपाललाई प्रश्न गरेको थियो। त्यो प्रश्नहरूको उत्तर पनि छ हैन। राजालाई 4वटा चाहिँ परिहानि उपदेश दिएको छ। धेरै कुराहरू छ रथपालको। तर आज चाहिँ यहाँ रथपालको जीवनीमा यसरी चाहिँ एउटा रथपालले त्यत्रो श्री सम्पत्तिहरूलाई त्यागेर हैन, रूप सम्पत्तिहरूलाई त्यागेर, संसारको माया मोहलाई त्यागेर, धन सम्पत्ति आमा बुवाले त भनेको धर्म गर, कर्म गर, पुण्य गर, सम्पत्ति यत्रो छ, किन प्रवचित भएर जानुपर्छ? र दुःखबाट मुक्त हुनको लागि मलाई यही बाटो सहज लाग्यो भनेर रथपालले त्यो बाटो अपनाए। र आजको यो उपदेश यही टुङ्ग्याउन चाहन्छु। तपाईहरूले रथपालको विषयमा तपाईले सुन्नुभयो, जान्नुभयो, बुझ्नुभयो। साँच्चै चाहिँ यो प्रवचित भाव भनेको चाहिँ
कति दुर्लभ छ भन्ने कुरा पनि तपाईहरुले थाहा पाउनु भयो होला। हुन त मैले तपाईहरुलाई चाहिँ यो भन्टे गुरुमा बनाउनको निमित्त यो देशना गरेको चाहिँ होइन है, तर तपाईहरु हुन चाहन्छु भने चाहिँ म स्वागत चाहिँ गर्न चाहन्छु। कोही छ भने विमलो भन्तेलाई सम्झे हुन्छ। ल भन्ते भन्ने कोही छ भने विमलो भन्तेलाई सम्झे हुन्छ। स्वागत छ तपाईहरुलाई, अरहन्त मार्गको बाटोमा तपाईहरुलाई स्वागत छ। म विमलो भन्ते र तपाईहरुलाई स्वागत गर्न गेटैमा आइदिन्छु। तपाईहरु चाहिँ निर्वाण हैन, बुद्ध लोक भने जस्तै हो के निर्वाण भनेको चाहिँ बुद्ध अरहन्तहरु पुग्ने अवस्थालाई निर्वाण हैन। तपाईहरुलाई म गेटैमा लिएर आएर तपाईहरुलाई स्वागत गर्न त कोही छ भने स्वागत छ है। त्यसैले आजको देशमा यही टुंग्याउन चाहन्छु। यस्ता कुराहरू शिक्षाहरू हामीले परिधि शिक्षामा धेरै पढ्न पाइन्छ। तपाईहरुले चाहिँ परिधि शिक्षाको क्लासहरू बोडी टेलिभिजनबाट भइरहेको छ है। समय मलाई ठ्याक्क त थाहा भएन है, बोडी ज्ञान भन्देले बरोबर जानकारी दिनुहुन्छ। तपाईहरुले फेसबुकमा पनि पाउनुहुन्छ। बोडी च्यानलमा परिधि क्लासहरू पनि सञ्चालन भइरहेको छ। तपाईहरु पनि सुन्नु होला र त आफ्नो छोराछोरीहरूलाई पनि त्यो परिधि क्लासमा राख्नु भएर यस्ता नैतिक शिक्षाहरू फेरि मेरो छोराछोरी पनि भन्टे भएर जालान् भन्ने डर चाहिँ मान्नु पर्दैन। रथपालको कुरामा मात्र यस्तो भएको। नैतिक शिक्षाहरू, व्यवहारिक शिक्षाहरू, धार्मिक शिक्षाहरू धेरै कुराहरू छन्। अब आजकल त प्रवचन हुने पनि कमै छ, धेरै गाह्रो छ है। बुद्ध शासन उन्नति गर्नुपर्छ भन्ते भन्नु चाहिँ हुन्छ, तर प्रवचन हुनको निम्ति आफ्नो छोराछोरीहरू एकजना दिने होइन कसैले। बुद्ध शासनको कास्न निमित्त त भन्दै चाहियो, गुरुमाहरू चाहियो है। गाह्रो छ, गाह्रो छ। अब संस्कार भएकाहरू त अवश्य आउँछन् होला। तपाईहरुलाई स्वागत छ भन्न खोजेको हैन। त्यसैले परिधि क्लासहरू पनि सहभागी भइदिनु हुनको निमित्त पनि मैले अनुरोध गरे। 18 गतेदेखि सञ्चालन भएको भन्ने जानकारी प्राप्त भएको हैन। मैले पनि एकचोटि भनेको, पहिला पनि 18 गते भन्दा अगाडि पनि भनेको थिएँ। डेटहरू चाहिँ खास मलाई ठ्याक्कै त याद भएन। बर्ज्ञान भन्देले दिनुभएको छ होला उहाँको फेसबुक पेजमा पनि। सबैलाई त्यो परिधि क्लास बोडी टेलिभिजनबाट प्रसारण भएकोमा पनि सहभागी भएर तपाईहरुले चाहिँ नैतिक शिक्षा, व्यवहारिक शिक्षा, धार्मिक शिक्षा, आध्यात्मिक शिक्षा, दुःखबाट मुक्त हुने शिक्षा आदि इत्यादि तपाईहरुले सिक्नु भई लाभ उठाउनु हुन पनि अनुरोध गरेरै आजको देशनाबाट म बिदा हुन चाहन्छु। र अन्तमा प्राप्त भएको सम्पूर्ण पुण्यलाई एकमुष्ट श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिविर भन्तेलाई पुण्य अनुमोदन गर्दै र तपाईहरुको जीवनमा भएका भन्देलाई यहाँ एउटा चाहिँ लेख्नु भएको छ, 5 बजे आज परिधिको प्रोग्राम आउँछ भनेर लेख्नु भएको छ है। बोर्जन भन्देले एउटा मेसेज पठाइसक्नु भएको छ। तपाईहरुले पनि बोडी टेलिभिजनमा यो 5 बजे र उहाँको फेसबुक पेजमा पनि धेरै कार्यक्रमहरू आइरहनु प्रसारण भइरहेको छ। तपाईहरु सहभागी हुन सक्नुहुन्छ। आज 5 बजे तपाईहरु सहभागी हुन सक्नुहुने रहेछ है। र अन्तमा तपाईहरुको चाहिँ आफन्त इष्टमित्र ज्ञातिबन्ध कोही छन् भने उहाँहरुको लागि पनि यो पुण्य लाभ भएर उहाँहरुको सुगति निर्वाण कामना गर्न चाहन्छु। र आजको यो पुण्यको अनुभवले तपाईहरुको जीवन सुखमय होस्, शान्तिमय होस् र आजको दिन पनि मंगलमय होस्, कल्याणमय होस् र सधैँ यसरी धर्मको मार्गमा सधैँ हिँडिरहन पाओस् भन्ने पनि कामना गर्न चाहन्छु। र भाद्रदेखि नियमित रूपमा आउँछ भनेर लेख्नु भएको छ बोर्जन बन्तले। परिधि क्लासको त्यो भाद्रदेखि चाहिँ नियमित प्रसारण हुने जानकारी पनि दिनुभएको छ। तपाईहरु चाहिँ अब लकडाउन फेरि हुने सम्भावना पनि नभएको चाहिँ होइन। त्यसैले यो समयलाई चाहिँ हैन, समय भनेको गइसकेपछि फिर्ता हुँदैन। त्यसैले समयको सदुपयोग गर्नु नै पण्डित्याइ हो हैन। त्यसैले सक्दो तपाईहरुले पनि यो धर्मको भनेको त धर्म बिना त हाम्रो जीवन त चल्दैन, एउटा केस पनि चल्दैन। त्यसैले बिना धर्म तपाईले आफ्नो जीवन सोच्नु भयो भने त्यो अनर्थ हुन जान्छ। त्यसैले जति सक्छ धर्मलाई संकलन गर्दै जीवनलाई अगाडि बढाउनु भयो भने तपाईको जीवन सहज हुनेछ। एक दिन तपाईले निर्वाण धर्म पनि पाउनुहुनेछ। र अन्तमा पुण्यानुमोदन गरौँ। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु
सुखिता भवन्तु ज्ञातयो इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता चम्बेहि सम्पदं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सर्वसम्पत्तिसिद्धिया साधु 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 भवतु सर्वमङ्गलम्।